मा हामीले स्पेसिफिक ग्राभिटी अथवा रिलेटिभ डेन्सिटीसम्म पढेको थियौँ। अब यसपछिको कुरा पढ्दै जाउँ। इन्टर रिलेसनसिप बिट्विन डेन्सिटी एन्ड अपथ्रस्ट अफ अ लिक्विड भनेको छ। अपथ्रस्ट भनेको याद छ? अपथ्रस्ट भनेको चाहिँ त्यस्तो फोर्स भयो जुन चाहिँ कुनै पनि लिक्विडमा प्रेजेन्ट छ, जसले गर्दाखेरि यदि हामीले केही चिजलाई केही अब्जेक्टलाई त्यो लिक्विडमा राख्यौँ भने त्यो लिक्विडले चाहिँ अब्जेक्टलाई माथितिर धकाल्छ। त्यस्तो खालको फोर्सलाई चाहिँ हामी अपथ्रस्ट भनेर भन्छौँ। अब यो डेन्सिटी र अपथ्रस्टको रिलेसन कस्तो छ त? कुनै पनि एउटा लिक्विडले प्रोभाइड गर्ने अपथ्रस्ट जुन चाहिँ छ त्यो चाहिँ डेन्सिटीसँग डाइरेक्टली प्रोपोर्सनल छ। मतलब यदि डेन्सिटी बढाउँदै लग्ने हो भने अपथ्रस्ट पनि बढ्दै बढ्दै जान्छ, अनि डेन्सिटी घट्ने हो भने अपथ्रस्ट पनि घट्दै घट्दै जान्छ। यहाँ हामीलाई एउटा एक्टिभिटी दिएको छ। यो एक्टिभिटीसँग रिलेटेड गिभ रिजन्सहरू जाँचमा आउन सक्छ। यहाँ के भएको छ भन्दाखेरि एउटा भाँडो लिएको छ, त्यसमा पानी भरेको छ, अनि त्यसपछि अन्डा डुबाउने। अन्डा डुबाउँदाखेरि डुब्दो रहेछ फर्स्टमा, त्यसपछि के गर्ने? अन्डा निकाल्ने अथवा ननिकालिकन पनि त्यो पानीमा चाहिँ नुन घोलाउने। जब हामी नुन घोलाउँदै जान्छौँ तब स्याचुरेटेड सोलुसन बन्छ होला। स्याचुरेटेड सोलुसन बनिसकेपछि जब हामी त्यही पानीमा चाहिँ अन्डा राख्छौँ नि, तब चाहिँ त्यो अन्डा चाहिँ त्यसमा फ्लोट गर्ने भयो। सुरुमा चाहिँ डुबिरहेको अन्डा सेकेन्डमा किन फ्लोट गर्यो? किन भन्दाखेरि जब हामीले स्याचुरेटेड सोलुसन बनायौँ तब त्यसको डेन्सिटी जुन चाहिँ छ बढ्यो। डेन्सिटी बढी भएको कारणले चाहिँ त्यसले अपथ्रस्ट पनि धेरै एक्जर्ट गर्यो अन्डामा। त्यही कारणले अन्डा चाहिँ सेकेन्ड केसमा फ्लोट गर्यो। फर्स्ट केसमा यो पानीको जुन चाहिँ डेन्सिटी छ नि, त्यो डेन्सिटी चाहिँ कम थियो, अन्डाको डेन्सिटी धेरै थियो होला, त्यही कारणले अन्डा चाहिँ डुब्यो। सेकेन्ड केसमा जब नुन धेरै घोलाइयो नि, नुन धेरै घोलाइसकेपछि चाहिँ पानीको डेन्सिटी त्यसको कारणले के भयो? धेरै भयो। पानीको डेन्सिटी धेरै भएको कारणले त्यसले चाहिँ अपथ्रस्ट पनि धेरै एक्जर्ट गर्यो। सुरुको केसमा चाहिँ अपथ्रस्ट एक्जर्ट गरेको थिएन त अन्डामा, फर्स्ट केसमा थियो। फर्स्ट केसमा पनि अपथ्रस्ट त एक्जर्ट गरेको थियो, तर त्यति अपथ्रस्टले नपुग्ने रहेछ भनेर चाहिँ हामीलाई थाहा भयो। सेकेन्ड केसमा के भयो? डेन्सिटी बढ्यो, त्यही भएर अपथ्रस्ट पनि बढेको। अब यहाँनिर अर्को एउटा गिभ रिजन छ। अ कार्गो लोडेड सिप फ्लोट्स इन ओसन्स देन इन रिभर्स। यो भन्नुको मतलब के त? एउटा सिप जुन चाहिँ सामान बोकेर आइरहेको छ, त्यो सिप चाहिँ समुद्रमा धेरै फ्लोट गर्छ अरे खोलामा भन्दा। अब यसको एन्सर पनि थाहा छ होला हामीलाई, बच्चादेखि पढ्दै आइरहेको कुरो हो। के भन्दाखेरि समुद्रको पानी नुनिलो हुन्छ। नुनिलो पानीको डेन्सिटी के हुन्छ त? बढी हुन्छ। खोलाको पानीमा त त्यस्तो नुन हुँदैन, सेचुरेटेड सोलुसन होइन त्यो। त्यही कारणले खोलाको पानीको डेन्सिटी चाहिँ के हुनु पर्यो? कम हुनु पर्यो। तर यो जुन समुद्र छ, समुद्रको पानीको डेन्सिटी चाहिँ धेरै हुन्छ। समुद्रको पानीको डेन्सिटी धेरै हुने भएको कारणले त्यसले सिपमा पनि धेरै अपथ्रस्ट एक्जर्ट गर्छ। धेरै अपथ्रस्ट एक्जर्ट गर्ने भएको कारणले चाहिँ यहाँ चाहिँ सिप खोलामा चाहिँ बढी डुब्ने भयो, अनि त्यसपछि समुद्रमा कम डुब्छ। समुद्रमा किन कम डुब्छ? किनकि अपथ्रस्ट धेरै एक्जर्ट गरिरहेको छ समुद्रको पानीले, डेन्सिटी धेरै भएको कारणले। ल, यति हो कुरो। अब यदि कुनै एउटा अन्डा लियौँ रे, अन्डालाई एउटा, यो चाहिँ एक्स्ट्रा नलेजको लागि हो, एउटा अन्डालाई यदि हामीले पानीमा राख्दाखेरि यदि त्यो फ्लोट गर्यो रे, फ्रेस वाटर छ, त्यसमा नुन मिसिएको छैन, तैपनि यदि अन्डा राख्दाखेरि पानीमा फ्लोट गर्यो भने चाहिँ त्यो अन्डा बिग्रिएको भन्ने थाहा हुन्छ। बुझ्यो? नबिग्रेको अन्डा, नकुहिएको अन्डा चाहिँ पानीमा डुब्छ भने बिग्रेको अन्डा चाहिँ पानीमा फ्लोट गर्छ। अब अर्को हेरौँ, आर्किमिडिज प्रिन्सिपल। आर्किमिडिज प्रिन्सिपल भनेको ग्रिक साइन्टिस्ट आर्किमिडिजले दिएको भयो। धेरै वर्ष अगाडि दिएको फर्मुला प्रिन्सिपल हो यो, अहिलेसम्म पनि हामी पढिरहेको छौँ। आर्किमिडिज प्रिन्सिपलले के भनिरहेको छ भन्दाखेरि जब कुनै पनि एउटा लिक्विडमा हामीले कुनै अब्जेक्टलाई राख्यौँ भने चाहिँ जुन त्यसले लिक्विड डिस्प्लेस गर्छ नि, त्यसको वेट र त्यो अब्जेक्टले एक्सपिरियन्स गरेको अपथ्रस्ट चाहिँ बराबर हुनु पर्यो भनेर चाहिँ यसले भनिरहेको छ। मतलब अघि नै हामीले अन्डालाई पानीमा डुबायौँ। अब पानीमा डुबाउँदाखेरि के हुन्छ होला त? जस्तो कि एउटा भाँडो लियौँ रे, भाँडोमा चाहिँ एउटा के लिक्विड थियो होला, थाहा छैन के लिक्विड छ, अनि त्यसमा चाहिँ कुनै एउटा अब्जेक्ट राख्यौँ रे। अब्जेक्ट राख्दाखेरि यसले यो पानीको लेभल हल्का माथि पठाउँछ कि पठाउँदैन होला त? पठाउँछ। अब सुरुमा चाहिँ यहाँनिरसम्म थियो, अब त्यो अब्जेक्ट राखिसकेपछि चाहिँ लिक्विडको लेभल बढेर हल्का माथि पुग्यो रे, भनेपछि कति अमाउन्ट अफ लिक्विड चाहिँ माथि पठायो त, डिस्प्लेस गर्यो त? त्यसको वेट र यो अब्जेक्टले एक्सपिरियन्स गरेको जुन चाहिँ अपथ्रस्ट छ त्यो दुवै बराबर हुनु पर्यो भनेर चाहिँ आर्किमिडिज प्रिन्सिपलले भनिरहेको छ। बुझ्यो? आर्किमिडिज प्रिन्सिपलले के भन्यो? जब हामीले कुनै पनि अब्जेक्टलाई लिक्विडमा डुबायौँ, डुबाउँदाखेरि अब त्यो डुब्न पनि सक्छ, फ्लोट पनि गर्न सक्छ। लिक्विडमा राख्यौँ भनौँ न, हामीले कुनै एउटा अब्जेक्टलाई लिक्विडमा राख्यौँ भने त्यसले जुन अपथ्रस्ट एक्सपिरियन्स गर्छ त्यो अपथ्रस्ट चाहिँ वेट अफ लिक्विड डिस्प्लेससँग बराबर हुन्छ भनेर चाहिँ आर्किमिडिज प्रिन्सिपलले भनिरहेको छ।
बुझ्यो? कुनै पनि एउटा अब्जेक्टले कति अप्ठ्रस एक्सपिरियन्स गरिरहेको छ त लिक्विडमा राख्दाखेरि, त्यो बराबर चाहिँ त्यसले डिस्प्लेस गर्ने लिक्विडको वेट हुनु पर्यो भनेर चाहिँ आर्किमिडिज प्रिन्सिपलले भनिरहेको छ। अप्ठ्रस इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड। थ्योरिटिकल प्रुफ अफ आर्किमिडिज प्रिन्सिपल यो चाहिँ सिलेबसमा छैन, त्यही भएर जाँचमा सोध्दैन। यहाँ चाहिँ हामीले के प्रुफ गर्छौँ भन्दाखेरि यु इक्वल्स टु भिडिजी, यो पनि एउटा अप्ठ्रसको फर्मुला हो है। भी भनेको चाहिँ भोल्युम अफ अब्जेक्ट हो, डी भनेको डेन्सिटी अफ लिक्विड हो, जी भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी। यो जुन चाहिँ यु इक्वल्स टु भिडिजी भन्ने फर्मुला छ नि, यो चाहिँ कहीँ कहीँ युज गर्नुपर्ने हुनसक्छ, तर जाँचमा चाहिँ आउन सक्दैन। अब त्यसपछि अर्को हेरौँ, एक्सपेरिमेन्टल भेरिफिकेसन अफ आर्किमिडिज प्रिन्सिपल भनेको छ। आर्किमिडिज प्रिन्सिपलको माथि थ्योरिटिकल भेरिफिकेसन भयो, तल एक्सपेरिमेन्टल भेरिफिकेसन भने चाहिँ कस्तो त भन्दाखेरि एक्सपेरिमेन्ट गरेर चाहिँ भेरिफाई गर्ने। यहाँ के गर्ने हो भन्दाखेरि एउटा अब्जेक्ट लिने, त्यसलाई चाहिँ स्प्रिङ ब्यालेन्स लिएर जोख्ने। सपोज त्यसको वेट चाहिँ W1 आयो अरे। अब त्यसपछि पानीमा जोखेर हेर्ने, पानीमा जोख्दाखेरि चाहिँ त्यसको वेट सपोज W2 आयो अरे। अब यहाँ हेरौँ, यहाँनिर एउटा युरेका क्यान दिएको छ। यो युरेका क्यान भनेको चाहिँ कस्तो त भन्दाखेरि यतापट्टि साइडबाट पानी निस्किने ठाउँ भएको यहाँनिर छ नि, यस्तै खालको क्यानलाई चाहिँ युरेका क्यान भनेर भनिन्छ। यो युरेका भन्ने जुन चाहिँ वर्ड छ नि, यो चाहिँ कहाँबाट आएको भन्दाखेरि जब आर्किमिडिज प्रिन्सिपल पत्ता लगायो नि, पत्ता लगाइसकेपछि चाहिँ उसले युरेका भने भन्ने एउटा मिथ छ, अब हो कि होइन थाहा छैन होइन, त्यस्तो भनिन्छ। त्यही कारणले त्यसबाट चाहिँ यो युरेका भन्ने वर्ड आएको हो। युरेकाको मतलब चाहिँ केही कुरा पत्ता लाग्यो भन्नु हो। अब यहाँनिर जब यो ढुङ्गालाई चाहिँ स्प्रिङ ब्यालेन्स सहित यो पानीमा डुबाउँछौँ, तब केही मात्रामा लिक्विड त अर्को साइडमा आउने भयो, त्यो भनेको डिस्प्लेस लिक्विड अथवा यहाँ चाहिँ डिस्प्लेस वाटर भयो। अब यहाँ चाहिँ के गरेको छ भन्दाखेरि यतापट्टि एउटा टप प्यान ब्यालेन्स राखेको छ मास जोख्नको लागि। यहाँनिर यो जुन चाहिँ वाटर छ त्यसको वेट निकाल्नको लागि भनौँ न, वेट निकाल्नको लागि चाहिँ यसरी टप प्यान ब्यालेन्स राखेको हो। सुरुमा चाहिँ के गर्ने भन्दाखेरि खाली भाँडोको वेट निकाल्ने, खाली भाँडोको वेट निकालिसकेपछि यो पानी भर्दाखेरि टोटल वेट कति हुन्छ त्यो निकाल्ने, दुवै सबट्र्याक्ट गरिदिने। त्यस्तो गर्दाखेरि चाहिँ भित्र जुन चाहिँ पानी छ नि त्यसको मात्र वेट निस्किने भयो। अनि त्यसपछि यहाँ W1 माइनस W2 पनि गर्ने। W1 भनेको हावामा जोख्दाखेरि कति वेट हुन्छ त्यो हो, अनि W2 भनेको पानीमा डुबाएर जोख्दाखेरि कति हुन्छ त्यो हो। यो W1 माइनस W2 गर्दाखेरि जति आउँछ नि त्यति नै वेट चाहिँ यो डिस्प्लेस वाटरको पनि हुने भयो। डिस्प्लेस वाटरको वेट र W1 माइनस W2 गर्दाखेरि चाहिँ बराबर नम्बर आउनु पर्यो। यसले के प्रुभ गरिदियो भन्दाखेरि जुन अप्ठ्रस छ, अप्ठ्रस भनेको यो W1 माइनस W2 गरेर आउँछ। अप्ठ्रस जुन चाहिँ छ वेट अफ लिक्विड डिस्प्लेससँग चाहिँ बराबर हुने भयो भनेर चाहिँ यसले प्रुभ गरिदियो। यो W1 माइनस W2 भनेको के हो? अप्ठ्रस, वेट इन एयर माइनस वेट इन लिक्विड। वेट इन एयर माइनस वेट इन लिक्विड भनेको त अप्ठ्रस भइहाल्यो। अप्ठ्रस चाहिँ केसँग बराबर भयो? जति वाटर बाहिर निकालेको छ त्योसँग बराबर भयो। यसबाट चाहिँ एक्सपेरिमेन्टली पनि आर्किमिडिज प्रिन्सिपल प्रुभ हुँदो रहेछ। अब यसपछि छ प्रिन्सिपल अफ फ्लोटेसन अथवा ल अफ फ्लोटेसन। ल अफ फ्लोटेसनले के भनिरहेको छ त? ल अफ फ्लोटेसनले चाहिँ के भनिरहेको छ भन्दाखेरि जब कुनै पनि अब्जेक्ट लिक्विडमा फ्लोट गर्छ नि तब त्यसले डिस्प्लेस गर्ने लिक्विडको वेट र आफ्नो वेट जुन चाहिँ छ त्यो बराबर हुन्छ भनेर चाहिँ ल अफ फ्लोटेसनले भनिरहेको छ। बुझ्यो कुरो? आर्किमिडिज प्रिन्सिपलले के भनिरहेको थियो? त्यो अब्जेक्ट जुन चाहिँ छ जसलाई चाहिँ लिक्विडमा राखिएको छ, त्यो लिक्विडमा राखिएको अब्जेक्टले एक्सपिरियन्स गर्ने अप्ठ्रस चाहिँ त्यसले डिस्प्लेस गर्ने लिक्विडसँग बराबर छ। वेट अफ लिक्विड डिस्प्लेस चाहिँ अप्ठ्रससँग बराबर हुन्छ भनेर चाहिँ आर्किमिडिज प्रिन्सिपलले भन्यो। ल अफ फ्लोटेसनले चाहिँ के भन्यो भन्दाखेरि त्यो अब्जेक्टको वेट जति छ त्यति नै लिक्विड चाहिँ त्यसले डिस्प्लेस गर्छ भनेर चाहिँ ल अफ फ्लोटेसनले भनिरहेको छ। सुरुमा हेरौँ के भनेको छ यहाँ। व्हेन अ अब्जेक्ट इज अलाउड टु इमर्ज कम्प्लिटली इन अ लिक्विड द फलोइङ टू फोर्सेस एक्ट अन इट। जब कुनै पनि अब्जेक्टलाई हामी लिक्विडमा राख्छौँ तब त्यसमा दुईवटा फोर्स लाग्दो रहेछ। एउटा भनेको वेट जुन चाहिँ तलतिर लागिरहेको छ, अर्को भनेको अप्ठ्रस, अप्ठ्रस चाहिँ माथितिर लाग्ने भयो। अब त्यसैको आधारमा यहाँ तीनवटा केसहरू दिएको छ। यस सम्बन्धी चाहिँ यो फिगरवाला क्वेसन जाँचमा आउन सक्छ। केस 1 हेरौँ के भनेको छ भन्दाखेरि वेन द अब्जेक्ट अफ द बडी इज ग्रेटर देन द अप्ठ्रस एक्टिङ अन इट। जब कुनै पनि अब्जेक्टमा
कुनै पनि अब्जेक्टको वेट चाहिँ अपथ्रस्ट भन्दा पनि बढी छ। अपथ्रस्ट त माथितिर लागिरहेको छ, वेट चाहिँ तलतिर लागिरहेको छ। वेट धेरै छ, अपथ्रस्ट थोरै छ भने त्यति बेला चाहिँ त्यो अब्जेक्ट डुब्ने भयो। त्यति बेला अर्को के हुन्छ भन्दाखेरि डेन्सिटी, जुन चाहिँ अब्जेक्टको डेन्सिटी छ त्यो चाहिँ लिक्विडको डेन्सिटी भन्दा पनि के हुनु पर्यो, धेरै हुनु पर्यो। यदि अब्जेक्टको डेन्सिटी चाहिँ धेरै छ भने त्यति बेला डुब्दो रहेछ। अर्को सेकेन्ड केस हेरौँ। सेकेन्ड केसमा जब अपथ्रस्ट र वेट दुवै बराबर छ, अपथ्रस्ट र वेट दुवै बराबर छ भने त्यति बेला सोलिड चाहिँ फ्लोट गर्छ। फ्लोट गर्दाखेरि पनि कसरी फ्लोट गर्दो रहेछ त भन्दाखेरि एक्ज्याक्टली सर्फेस अफ द वाटरको मुनि बसेर। यो कन्डिसनमा चाहिँ अब्जेक्ट र लिक्विडको डेन्सिटी बराबर हुन्छ। जाँचमा सोध्न सक्छ है फिगर। यति बेला चाहिँ डेन्सिटी अफ द अब्जेक्ट र डेन्सिटी अफ लिक्विड दुवै बराबर हुँदो रहेछ भनेपछि वेट जुन चाहिँ छ त्यो चाहिँ अपथ्रस्टसँग बराबर हुन्छ। वेट र अपथ्रस्ट दुवै बराबर हुन्छ अनि ठ्याक्कै पानीको मुनि अथवा लिक्विडको मुनि चाहिँ त्यो अब्जेक्ट बसिरहँदो रहेछ। थर्ड केस छ जब अपथ्रस्ट चाहिँ धेरै हुन्छ अनि वेट चाहिँ थोरै हुन्छ। बुझ्यो, अपथ्रस्ट धेरै वेट थोरै मतलब यो अब्जेक्टको डेन्सिटी चाहिँ पानीको डेन्सिटी अथवा लिक्विडको डेन्सिटी भन्दा पनि कम हुन गयो। लिक्विडको डेन्सिटी भन्दा पनि अब्जेक्टको डेन्सिटी कम भयो भने चाहिँ यति बेला यसरी केही पार्ट माथि केही पार्ट तल हुने गरी फ्लोट गर्दो रहेछ। यो चाहिँ केस थर्ड भयो। बुझ्यो, यो तीनटा केसहरूमध्ये कुन कुन केसमा अब अब्जेक्ट फ्लोट गरिरहेको छ त भन्दाखेरि यो सेकेन्ड केसमा भन्न सक्छौँ। तर त्यति बेला पनि पानीको मुनि नै थियो नि हैन। सेकेन्ड केसमा पनि ठ्याक्कै पानीको मुनि चाहिँ त्यो अब्जेक्ट फ्लोट गरिरहेको थियो। यहाँ चाहिँ केही पार्ट माथि, बुझ्यो, केही पार्ट चाहिँ माथि रहन्छ भने केही पार्ट पानी मुनि नै रहन्छ। यस्तो चाहिँ थर्ड केसमा हुँदो रहेछ। यति बेला चाहिँ जुन डेन्सिटी छ त्यो डेन्सिटी चाहिँ अब्जेक्टको डेन्सिटी चाहिँ थोरै हुँदो रहेछ अनि त्यसपछि लिक्विडको डेन्सिटी चाहिँ धेरै हुँदो रहेछ। यो कुरो, यो चाहिँ तीनटा केस भयो। ल अफ फ्लोटेसनले चाहिँ के भनिरहेको छ त? ल अफ फ्लोटेसनले चाहिँ के भनिरहेको छ भन्दाखेरि वेट अफ फ्लोटिङ अब्जेक्ट इज इक्वल टु वेट अफ लिक्विड डिस्प्लेस बाई द बडी। आर्किमिडिज प्रिन्सिपलले अपथ्रस्ट चाहिँ बराबर हुन्छ वेट अफ लिक्विड डिस्प्लेससँग भनिरहेको थियो। अब ल अफ फ्लोटेसनले चाहिँ के भनिरहेको छ भन्दाखेरि वेट अफ फ्लोटिङ अब्जेक्ट इज इक्वल टु वेट अफ लिक्विड डिस्प्लेस। जुन प्रिन्सिपल अफ फ्लोटेसन अथवा ल अफ फ्लोटेसन छ नि यो पनि आर्किमिडिज प्रिन्सिपलकै एउटा केस हो। बुझ्यो, आर्किमिडिज प्रिन्सिपलकै एउटा केस हो। त्यही भएर यदि जाँचमा कुनै डिभाइसेस बेस्ड अन ल अफ फ्लोटेसन लेख भन्यो अरे त्यति बेला चाहिँ अब बोट लेख्न सक्छौँ, सिप लेख्न सक्छौँ, हाइड्रोमिटर लेख्न सक्छौँ। त्यही डिभाइसेसहरूलाई चाहिँ आर्किमिडिज प्रिन्सिपलमा बेस्ड भएको डिभाइसेसहरू लेख भन्दाखेरि त्यहाँ पनि लेख्न सक्छौँ। बुझ्यो, किनकि ल अफ फ्लोटेसन भन्नु नै आर्किमिडिज प्रिन्सिपलको एउटा स्पेसल केस हो। त्यही कारणले यदि जाँचमा चाहिँ सोध्यो भने सिप र हाइड्रोमिटर चाहिँ डिभाइसेस बेस्ड अन ल अफ फ्लोटेसनमा पनि लेख्न मिल्ने भयो अनि त्यसपछि डिभाइसेस बेस्ड अन आर्किमिडिज प्रिन्सिपल लेखे पनि भयो, त्यसमा लेखे पनि भयो। अब यहाँनिर छ एक्सपेरिमेन्टल भेरिफिकेसन अफ ल अफ फ्लोटेसन। यहाँ पनि अघिनको जस्तै एउटा युरेका क्यान लिने अनि त्यसपछि के गर्ने भन्दाखेरि एउटा अब्जेक्टलाई चाहिँ त्यसमा राखिदिने। त्यो अब्जेक्टलाई त्यसमा राखिदिसकेपछि यतापट्टि केही न केही अमाउन्टमा लिक्विड त बाहिर निकाल्छ त्यसले। अब यहाँ के गर्ने भन्दाखेरि त्यो अब्जेक्टलाई जोखेर हेर्ने अनि त्यसपछि वेट अफ लिक्विड डिस्प्लेस पनि निकाल्ने। दुवै के हुन्छ यहाँ बराबर हुन्छ। यसले चाहिँ के प्रुभ गर्दियो त भन्दाखेरि ल अफ फ्लोटेसनलाई प्रुभ गर्दियो। कुनै पनि अब्जेक्टको वेट चाहिँ केसँग बराबर हुन्छ, त्यसले डिस्प्लेस गर्ने लिक्विडसँग बराबर हुन्छ। ल अफ फ्लोटेसन र अपथ्रस्टसँग हैन आर्किमिडिज प्रिन्सिपलसँग रिलेटेड सबै न्युमेरिकल्सहरू मैले पहिल्यै एक्सप्लेन गरिसकेको छु। त्यसको लिङ्क चाहिँ माथितिर कतै होला अथवा तल डिस्क्रिप्सनमा पनि छ। अब बाँकीको टपिक हेरौँ। अब बाँकीको टपिकमा छ एटमोस्फेरिक प्रेसर। एटमोस्फेरिक प्रेसर भने के हो त? एटमोस्फेरिक प्रेसर भनेको चाहिँ एटमोस्फियरले जमिनमा एक्जर्ट गर्ने प्रेसर। हावा त छ, हावाको वेट तलतिर लागिरहेको छ होला, ग्रेभिटीको कारणले नै हावा वरिपरि बसिरहेको हो। त्यही कारणले हावाले जुन चाहिँ जमिनमा प्रेसर एक्जर्ट गरिरहेको छ त्यसलाई नै हामी एटमोस्फेरिक प्रेसर भनेर भन्छौँ। अब अर्थको ग्रेभिटी चारैतिर बराबर छैन, त्यही कारणले चाहिँ जुन यो एटमोस्फियरको थिकनेस छ त्यो पनि ठाउँ अनुसार फरक फरक होला। अब ठाउँ अनुसार एटमोस्फेरिक प्रेसर जुन चाहिँ छ त्यो पनि फरक फरक हुन्छ। सी लेभलमा हैन नर्मल सी लेभलमा चाहिँ एटमोस्फेरिक प्रेसर कति हुन्छ? 760 mm अफ एचजी प्रेसर। 760 mm अफ एचजी प्रेसर भने कस्तो त भन्दाखेरि
एउटा पातलो ट्युबमा चाहिँ हामीले 760 मिलिमिटरसम्म चाहिँ मर्करी भर्यौँ रे, त्यसले चाहिँ बटममा कति प्रेसर एक्जर्ट गरिरहेको छ त, त्यसलाई नै हामी 760 mm अफ एचजी प्रेसर भनेर भन्छौँ। बुझ्यो? यहाँ हेर्न सक्छौँ अरू युनिट्सहरू पनि दिएको छ, जस्तै कि त्यही 760 mm अफ एचजी प्रेसरलाई यदि एसआई युनिटमा लग्ने हो भने 1.01 × 10⁵ पास्कल हुँदो रहेछ। त्यस्तै गरेर 1 एटमोस्फियर भनेको पनि त्यति नै हो। त्यस्तै गरेर 1 टोर भनेको चाहिँ 1 mm अफ एचजी रहेछ, जसलाई एसआई युनिटमा लग्ने हो भने 132.322 हुँदो रहेछ। त्यस्तै गरेर अरू 1 बार छ, अनि त्यसपछि 1 मिली बार छ। यो चाहिँ अब अरू युनिट्सहरू भयो, प्रेसरको अरू युनिट्सहरू भयो। अघि नै मैले भनिसकेँ एटमोस्फेरिक प्रेसरको भ्यालु चाहिँ ठाउँ अनुसार चेन्ज हुन्छ। सी लेभलमा 760 mm अफ एचजी हुन्छ भने त्योभन्दा माथि जाँदै गर्ने हो भने चाहिँ एटमोस्फेरिक प्रेसर बिस्तारै घट्दै जाने भयो। अब यहाँ के भन्दा छ, वी क्यान नट सर्भाइभ एट भेरी हाई एन्ड लो एटमोस्फेरिक प्रेसर, वी डु नट फिल द नर्मल एटमोस्फेरिक प्रेसर अन आवर बडी एज द प्रेसर अफ द एयर एन्ड द ब्लड प्रेसर इन आवर बडी आर अलमोस्ट इक्वल। अब जुन एटमोस्फेरिक प्रेसर छ त्यो चाहिँ अर्थमा भएको हरेक अब्जेक्टमा लागिरहेको छ भनेपछि हाम्रो बडीमा पनि त त्यो एटमोस्फेरिक प्रेसर लाग्नु पर्यो, तर हामी त्यो एटमोस्फेरिक प्रेसर फिल गर्दैनौँ। किन भन्दाखेरि हाम्रो बडीभित्र जुन चाहिँ ब्लड प्रेसर छ त्यो चाहिँ बाहिरको प्रेसरसँग बराबर हुँदो रहेछ। दुवै बराबर हुने भएको कारणले एउटाले अर्कोलाई क्यान्सल गरिदिन्छ, त्यही कारणले चाहिँ हामी फिल गर्न सक्दैनौँ एटमोस्फेरिक प्रेसर। तर यदि अग्लो ठाउँमा जाने हो भने चाहिँ बिस्तारै के हुन थाल्छ भन्दाखेरि कसैमा चाहिँ नाकमा हैन कानमा रगत आउने हुनसक्छ। त्यस्तो बेला चाहिँ के भएको रहेछ त भन्दाखेरि माथि जाँदाखेरि एटमोस्फेरिक प्रेसर त घट्न थाल्यो हो, तर बडीभित्रको जुन चाहिँ प्रेसर छ नि त्यो त अझै पनि त्यति नै हुन्छ। त्यही कारणले भित्रको प्रेसर बढी भएको कारणले चाहिँ नाक र कानबाट रगत आउन सक्छ कसैमा। क्या लेके